मेरो नाम इतिशा Giri. Hello, मेरो नाम Bhrikuti Rai. And welcome to Boju Bajai, हाम्रो first episode of 2022. I mean, like, you know, we were so positive and we were like, at the end of 2021, we were like, oh, 2021, Goi box shows, 2022, I box shows, and it feels like your Groundhog Day just stay. I mean... go, Corona, go, Corona, go, Corona, go. तर anyway, इतिशाले भने जस्तै हो संसार अब यस्तै छ के गर्नु जालिम दुनिया संसार तर I feel like इतिशा and I are actually like right now हामी बोजू बोजै जस्तै नै हामी सुनिरहेछौँ जहाँ है अहिलेको कहाँ तिमीहरूले त हाम्रो पालामा त यस्तो राम्रो हावा खोलाको कलकल बग्ने पानी काठमाडौँ भरि खेतै खेत अहिले त धुलो धुवा जस्तो कुरा गरिहाल्यो नि इतिशाले त्यस्तो पनि नहोला संसार है let's not be that we still have one more new year so मैले चाहिँ आउने वर्ष 2079 मा चाहिँ I feel like that will be my year 2079 yes in a few months because I have all my of course hopes placed on Bikram Sambat 2079 किनभने यो मन त मेरो नेपाली हो मलाई त्यही न्यू इयर मन पर्छ गाइस एकदम त्यही हो मेरो न्यू इयर न्यू बिगिनिङ 2022 को न्यू इयर क्यान्सल्ड अब नयाँ न्यू इयरलाई पर्ख्यौं तर नयाँ वर्ष आउने बित्तिकै भिकुटीको मनमा इट्स लाइक यु नो देयर इज दिस साइलेन्ट लाइक डोर्मेन्ट भोल्केनो जुन कति वर्षदेखि भिकुटीको मनमा थियो अनि एकैचोटि नयाँ वर्ष आएपछि चाहिँ नयाँ वर्षपछि धेरै हाम्रो चाडपर्वहरू पनि विभिन्न खाले चाडपर्वहरू आए हैन अनि भिकुटीको मनमा भएको डोर्मेन्ट भोल्केनो चाहिँ फुटेर निस्क्यो ट्विटरमा बोजु बजेको प्रक्सी अकाउन्ट युज गरेर भिकुटीले आफ्नो रिस पोकिन् so आजको episode is about Bhrikutiko Rees. So Bhrikuti, can you give us some context? Like, के हो तिम्रो त्यो rant-driven tweet that you sent out from Boju Bajai? For this, we have to go back to the year 2001 when I was bullied in school. म विराटनगरमा पढेको हैन अनि विराटनगरमा there weren't a lot of people from Rai community हैन let's say पूर्व भए पनि त्यस्तो धेरै थिएन प्लस म जाने स्कुलमा त एकदमै कम थियो राई समुदायको बच्चाहरू राई जनजाति हाम्रोमा धेरै मारवाडी हुन्थ्यो त्यसपछि बाहुन क्षेत्री त्यसपछि हामी थोरै थियौं हामी हैन अनि so there was a bully in my school who was a Brahmin boy. He was very proud of his Brahmin heritage. And when I class 5 देखि उले मलाई त्यति बेला I was not even aware of my like identity as a Rai person हैन मतवादी जुन भन्छ नि हामीलाई समाजमा बिग्रेको रक्सी खाने जात यसो टाइपको so उसले चाहिँ मलाई ए भिकुटीको घरमा त इनार त सुँगुर खान्छ भनेर उले मलाई जिस्काएको तर I didn't even understand कि यो चाहिँ he's like in his head he is insulting me or you know so he would keep bringing he was like एकदमै bully क्या मेरो स्कुलमा क्लास 5 देखि 10 सम्म एकदम ट्रॉमाटाइज थिए म अनि we would always bring up my caste and say all these things which didn't make sense to me अनि तर त्यति बेला देखि नै हो मलाई यस्तो खालके जुन हामीलाई म प्रति यसरी मलाई I had to represent my whole community and this boy is saying all these things I was like I'm proud to be a Rai so what is pork masu is tasty मैले त भनिन तर म रुन्थे घर आएर मलाई एकदम चित्त दुख्थ्यो त्यो हरामी टाइपको थियो क्या त्यो Anyway, so fast forward 20 years later, I'm working in newsrooms and I'm seeing all these men in this big ass DSLR cameras going to Nokiport, going to you know यो के भन्छ हाम्रो मैदान के भन्छ सरी हाम्रो टुडी खेल जाने अनि यो yeah मैदान is field in this yes we are great translators so basically all these pictures भनौं न 2006 पछि जब नेपाल गणतन्त्र आयो नेपालमा हैन त्यसपछि चाहिँ सबैजना हाम्रो यो के भन्छ इन्क्लुजनको कुरा अब यो आइडेन्टिटीको कुरा एकदम मेन स्ट्रीममा आएपछि अनि द स्टेट अल्सो रिएक्टिङ टु इट सेइङ लाइक ओके हामी हिन्दू राष्ट्र वी नट नो लङ्गर हिन्दू राष्ट्र हाम्रो सबै जनताहरू विभिन्न जात धर्मका छन् सो विल रेस्पेक्ट एभ्रीवन एन्ड विल स्टार्ट गिभिङ यु गाइज हलिडेज टाइपको सो एभ्रीबडी भेरी प्राउडली वेयरिङ देयर आफ्नो कल्चर अटायर इन्क्लुडिङ मी एन्ड देन न्यू रोडमा घुम्ने अनि सबैले बहिनी तपाईँहरू के हो तपाईँहरू भनेर यसरी अल कन्फ्युज शपकिपर्स लुकिङ एट अस so anyway
परिहरू को हुन् यिनी सुन्दरी जनजाति सुन्दरी अनि सो अब पसलको मान्छे त भन्ने भइहाल्यो तर मिडियाको पेजहरूमा पनि हैन अब आई रिमेम्बर दिस फ्रम 2007-8 होला अनि अहिलेसम्म पनि इज द्याट द वे दे राइट अबाउट भनौँ न जनजाति समुदाय हिन्दू बाहेक अरू धर्मका अरू जातिका समुदायका चाड पर्वको बारेमा कभरेज कोट अन कोट कभरेज इज लिमिटेड टु दिज दुईटा यस्तो सानो फोटोहरू त्यो एयर प्यानल्स भन्छ होला होइन न्युज पेपरको फ्रन्ट पेजमा माथि त्यसको मास्ट हेडको साइडमा अनि त्यहाँ चाहिँ किराँतहरूको महान पर्वमा एकजना सुन्दरी नाच्दै युवती जस्ट दुईटा युवतीहरू अन द साइड यसरी गाला यस्तो गरेको फोटो होइन उज्यालो लुगा लाएको त्यो चाहिँ मलाई एकदम गाइज भेरी आई डोन्ट लाइक द्याट एन्ड इट्स बिन लाइक द्याट फर very many decades. Obviously, mostly it's they only photograph women. जब कि त्यहाँ पुरुषहरू पनि उत्तिकै हुन्छन् जुन समुदायको भए पनि obviously it might be because त्यो attire femaleको attire is more like एक हिसाबले फोटोमा राम्रो देखिने हैन अब with the jewels and like उनीहरूको head gear or उनीहरूको लुगा तर there's never been an effort to explain what is going on in the picture. So let's say what does the head gear mean? Is it just like a shiny piece of whatever this exotic thing? Like what does it mean? What does this festival mean? किन मनाउँछ यो समुदायको व्यक्तिहरूले हैन दुई तीन लाइन रिसर्च गर न ब्रो अब रिसर्च गर्दैन फोटो ल्याउँछ ए यो राम्री केटीको फोटो आएछ ल राम्री केटीको फोटो हाल्दिउँ फर्स्ट पेजमा आई थिङ्क द्याट्स हाउ दे अपरेट है so yeah I don't like that guys because of course XYZ जनजातिको समुदायको सुन्दरी नखीपोटमा नाच्दै भनेर आउँछ होला हैन तर हामी त्यस्तिमा मात्रै सीमित छैनौँ गाइज हामी परम सुन्दरीहरू हौं तर हामी परम सुन्दरीहरूको चाडको बारेमा लेख्नु पर्यो हाम्रो पहिचानको बारेमा लेख्नु पर्यो पहिचानको लडाईको बारेमा लेख्नु पर्यो बट या वी गेट प्लेन्टी अफ स्पेस वन्स अ इयर जुनै समुदायको फेस्टिभल भए पनि बट जस्ट लाइक जिरो रिसर्च बिहाइन्ड इट लाइक आज के लोसार रे यिनीहरूको लोसार सकेको छैन अस्ति पनि त कुनै के लोसार थियो होइन द्याट्स जस्ट हाउ दे टक बिकज हाम्रो नेपाली न्युज रुम्स हेभ एउटा भनौँ न पहाडे बाहुन क्षेत्री पुरुष बाहेक अरूहरू एकदम कम छन् डेस्क एडिटर्स यसको बारेमा हाम्रो वुमेन इन मिडिया क्याम्पेनमा हेर्नु होला हाम्रो एकदमै डिटेलमा छ यसको डेटा सो यही भृकुटीको रिसलाई अलिकति कन्टेक्स्ट दिनको लागि चाहिँ एउटा आर्टिकल आएको थियो रिटन बाई कैलाश राई हु वाज अल्सो फिचर्ड अन वान अफ आवर मोस्ट पपुलर एपिसोड्स फ्रम लास्ट इयर यु गाइज सो तपाईँहरूले मनको भाषा भन्ने एपिसोड सुन्नुभएको छैन भने प्लिज सुन्नुहोस् होला तर उहाँले चाहिँ यो लैङ्गिकता र पोसाकको बारेमा लेख्नु भएको छ होइन अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने अब जस्तो 46 सालको आन्दोलनपछि जुन अघि भृकुटीले भन्यो लाइक एक प्रकारको हाम्रो कल्चरल असर्सन हुन्छ नि अवे फ्रम यो डोमिनेन्ट हाम्रो हिन्दू कास्ट सिस्टमबाट अलिकति पर हेर्दाखेरि चाहिँ जनजाति समुदायहरू को कल्चरल आइडेन्टिटिज कल्चरल असर्सन्स चाहिँ बिकेम टुक पब्लिक स्पेस भनौँ न दोज असर्सन्स बिकेम मोर भिजिबल होइन तर त्यो भिजिबिलिटीलाई चाहिँ हामीले भिजिबिलिटीलाई खालि भिजुअल इमेजेसमै मात्रै सीमित राख्यौँ कि भृकुटी वान क्वेसन आई हेभ फर यु इज तिमी न्युज रुम्सहरूमा पनि कति काम गरेछौ होइन तिमी अब मिडिया मोनिटरिङको यस्तो स्टार फ्याक्ट चेकर स्टार मिडिया मोनिटरिङ पर्सन पनि हो होइन For you, when you look at like these visual codes, these photos that are on the double page spreads or, do you see some positive angles to it too? Or do you think like, like what do you think those spaces should be, used for instead? Obviously भनौँ न 10 वर्ष अगाडि जसरी लेख्थ्यो भर्सेस अहिले त केही त फरक आएको छ होइन जस्तो कि अस्ति भर्खर डिसेम्बरमै अब योमरी पुने र यता किराँतीहरूको चाहिँ उधौली पर्व सँगसँगै परेको थियो होइन अनि obviously कुनै पेपर्सहरू they did better like they actually had like a small news article saying like okay this is why this festival is celebrated it's been like अलिकति हिस्ट्री त्यो समुदायको हिस्ट्री एक हिसाबले त्यो भिजिबिलिटी actual like meaningful visibility पाएको त्यो समुदायको व्यक्ति whatever that festival is हैन एउटा एक हिसाबले त्यो समुदायको बारेमा भनेको हुन्छ तर अब भनौँ न लिडिङ अब मेरो फर्मर न्युज अफिस काठमाडौँ पोस्टको फ्रन्ट पेजमा
5जना सुन्दरी किराती युवतीहरू इन देयर लाइक यस्तो शिर फुल लगाएर हैन अन द फ्याक्ट इज दे नेभर लाइक कम से कम त्यो के लुगा लाको पनि भन्नु पर्यो नि त म जस्तो लाग्छ के इफ यु जस्ट ट्राइङ टु से लाइक ओ दिस इज व्हाट दे वेयर अन दिस डे व्हाटएभर सो के रिसर्च गर्दैनन् हैन अनि त्यहाँ लेखेको छ द्याट्स एउटा यस्तो अलमोस्ट लाइक भनौँ न अबभ द फोल्ड यत्रो ठुलो फोटो छ हैन काठमाडौँ पोस्टको डिसेम्बरमा and the picture says and the caption says women from the Kirat community shake a leg as they participate in Udhauli festival celebrations at Sunakoti, Lalitpur on Sunday. And this picture is taken by a Brahmin man. And I wouldn't say photographer matrai त्यो दोष हुँदैन हैन it's the people at the desk no who is supposed to like you know, what is a reader going to learn about this हैन after this picture or maybe हामीले धेरै नै डिमान्ड गरेको तर अलिअलि चेन्ज त भइरहेछ एज इन लाइक यु नो लाइक यस्तै बारेमा कुराकानी हामीले अहिले गरिरहेछौँ हैन टाइम टाइममा ट्विटरमा यसबारे बहसहरू चल्छ आई थिंक सम अफ द एडिटर्स माइट बी टेकिङ नोट्स तर त्यो नोट कपी हराउँछ होला यो यस्तो फोटो छाप्ने बेलामा चाहिँ बट या अलिअलि परिवर्तन जस्तो लाइक जस्तो कैलाश राईकै यस्तोहरू आर्टिकल आउनु नेपाल जस्तो म्यागजिनमा अबाउट you know like critiquing the exact same things also say कि केही न केही चाहिँ हाम्रो डिस्कोर्स यसमा सुरु भएको छ अगाडि बढ्ने क्रममा छ भन्ने त त्यसमा दुई मत छैन कसैको पनि हाम्रो न्यूज रूमको मेकअप यस्तो छ कि डेस्कमा बस्ने सबैजना पुरुषहरू अलमोस्ट अल अफ देम आर कम फ्रम द सेम कम्युनिटी दे लुक अलाइक हैन सबैजनाको डार्क सर्कल हुन्छ रे हैन दे भेरी हार्ड वर्किङ बट नो अल अफ देम हेभ लाइक देयर उनीहरू मध्य पहाडी जिल्लाका ब्राह्मण क्षेत्रीहरू हुन्छन् हैन सो अनि द वे दे टक अबाउट फेस्टिभल्स दे लाइक ओ आई डोन्ट नो यो कुन चाहिँ हो शेर्पा र उनीहरूको सेम हैन लामाहरूको र शेर्पाहरूको लोसार एउटै हुँदैन कति लोसार हुन्छ भन्छ एन्ड दिज आर द सेम गाइज हु हेभ सच अ बिग प्रब्लम के व्हेन यु identify them as पौडेल for example if someone is पौडेल and उसले चाहिँ पौडेल राख्छ भने कहाँ हो हामी फरक हो हामी एकदम फरक हो उ बाहुन हो म जैसी बाहुन हो उ उपाध्याय बाहुन हो उ चाहिँ क्षेत्री हामी फरक हो कहाँ हो हामी त फरक हो whatever it is that pride that they have त्यो कुरा चाहिँ उनीहरूको लागि चाहिँ त्यो ठीक हो रे एकदम करेक्टली आइडेन्टिफाई गर्नुपर्ने र हामी who make up I don't know how much percent of this country's total population as like a collective if you lump all of us as जनजातिज हामीलाई चाहिँ के Mongolian looks भनेर एउटै भाँडोमा यसरी हाल्न पाइँदैन नि गाय जस्तो वान लार्ज एक्जोटिक होमोजिनियस ग्रुपमा राखिदिने हामीलाई हेप्नी के गरेको हामीलाई तर जस्ट टु पिक अप अन त्यो तिमीले एक्जोटिफिकेसन भन्ने शब्द युज गर्यो हैन and this kind of reflects on like यो हाम्रो नेपालको आइडियासँग यस्तो जोडिएको छ बिकज राणाकालदेखि अब भनौँ पृथ्वीनारायण शाह यो जुन एउटा होमोजेनाइज्ड सिङ्गल आइडेन्टिटी सिङ्गल ल्याङ्ग्वेज अथवा सिङ्गल एथनिसिटीलाई एक प्रकारको त्यसलाई नै नेपाल मानियो होइन अनि अहिले चाहिँ त्यो ग्रुपमा नपर्ने अरू त्यो ग्रुपको आइडियाजलाई रिफ्लेक्ट नगर्ने कि सडनली इट्स लाइक ओ वाउ यिनीहरू त कहाँबाट आएको यिनीहरू यो के हो यो यु नो लाइक चाइनिज मलाई एकदम चाइनिज भनेर एकदम मैले पाउँछु त्यस्तो चाइनिज कोरियन तपाईँ त कोरियन जस्तै हुनुहुन्छ हौ तपाईँ त एउटा छ यार हिन्दू चाडपर्वहरू पनि लाइक इट्स लाइक एन्डलेस नो एन्ड हाउ मेनी गड्स देयर आर इन हिन्दू लाइक हिन्दू धर्म होइन तर त्यत्रो मतलब त्यति धेरै भगवान्हरू हुँदाखेरि पनि त्यति धेरै चाडपर्व हुँदाखेरि पनि सबै डिस्टिङसन्स लाइक मतलब मैले भन्नु खोजेको लाइक देयर आर सो मेनी डिटेल्स व्हेन इट कम्स टु लाइक all of these like multiple festivals and all of these multiple gods and goddesses तर त्यो same attention to detail say why isn't that rendered to indigenous groups you know
ideal has been in हाम्रो consciousness हैन so त्यो beauty ideal बाट अलिकति छुट्टै भयो कि like तिमी त यो देशकै होइन टाइपको पनि गर्दिने भन्दिने तिमी हाम्रो समुदायको होइन भनेर त्यो अलगीकरण टाइपको एउटा छ नि त अप्रोच हैन तर within sort of तिम्रो community चाहिँ what is the beauty ideal Brikuti because is it like anyone who doesn't look like Rai is considered very beautiful in my community. That's so true because एक हिसाबले हामीले यो beauty standards लाई idealize गरेको छौं including myself हैन अब अहिले मात्रै I'm like oh I'm very param beauty sundari Rai sundari I am भन्ने टाइपको अहिले कन्फिडेन्स आछ तर for the longest time I think it's just धेरै जनामा हेर्यो भने हैन अब जस्तो उ त फलाना त कस्तो राम्री है राई जस्तै नदेखिने So I've also like encountered these kinds of एउटा comment from a community itself जस्तो गीतहरुमा जसरी गाइन्छ गुणगान गरिन्छ यो आँखा ठुलो सेतो छाला टिक्क परेको सर्लक्क परेको नाक हैन so त्यो सबै we don't look like that so we've always felt like oh maybe you know like at least मेरो वरिपरि धेरै जनाको एक्सपीरियन्समा त्यस्तो थियो अर्को चाहिँ तपाईं त कस्तो हाइटी हुनुहुँदो रहेछ तपाईं त राई होइन तपाईं त कस्तो हाइटी हुनुहुँदो रहेछ अब that's another like oh, you have to be tall and we are not tall in our community तर as like a woman representing the Rai community Brikuti like you've been doing since you were in class 5 बहुत ज्यादा बोझ what are some of the stereotypes that you've sort of हुन्छ नि noticed or experienced तिमीसँग खस आर्यमा ठोकिन जाँदा चाहिँ what sort of bullshit do they say First of all the एकदमै they are like oh I know Rai people type को the first म पनि चिन्छु नि यार म पनि हुर्केको हो नि मेरो पनि राई साथीहरु छ first is that I don't know why they're trying to do that I don't if I meet someone who is a Giri I don't say oh मेरो पनि यति Giri साथी छ you know that Giri के हो के they just assume we know everyone त्यो राई चिन्नुहुन्छ they'll know one Rai person they'll assume we are related हैन so एउटा त त्यो हुन्छ उनीहरुको I feel like I might have done that too like तिमीले निर्जन दाइलाई चिन्छ भनेर सोधेको त्यो त मैले सानोमा सुनिल सेट्टी र शिल्पा सेट्टी दाजु बहिनी सोचे जस्तो भइहाल्यो नि सानोमा म सानो हुँदाखेरि म सोच्थे उनीहरु दाजु बहिनी हो बाजीगर फिल्म हेरेर आएपछि I was like मम्मी यिनीहरु सेट्टी यिनीहरु दाजु बहिनी हो भनेको थिएँ मैले हामी त क्षेत्री थापाहरुलाई एकदम हुन्छ मगर थापा इज वान अफ द मेरो स्कुलमा त्यो बुली युज टु बुली मेरो एउटा साथी थापा उ क्षेत्री अनि उसको लागि चाहिँ उलाई गिजाको चाहिँ तिमी मगर हो भनेर गिजाउने क्या तिमी त ओ I do भन्ने मगर रे अनि she would get so offended as a 6th grader कहाँ हामी त क्षेत्री हो हामी त भीमसेन थापाको सन्तान हो भन्दै एकदम बिचरा एउटा घरमा त्यसै सिकाएको थियो होला हैन but my god I am shocked Oh. that at class 5-6 मा त्यस्तो टाइपको मतलब indoctrination भयो हामी एकदम म विराटनगरबाट हो हामी एकदम फरवर्ड सिटी छौं है त्यस्तो कुरामा एकदम फरवर्ड छौं त्यस्तो खालको डिस्क्रिमिनेसनमा but the thing is अहिले पनि they are like so particular about ओ पौडेल हैन हामी त पौड्याल हो हामी त एकदम फरक हो के this is too different from another planet we are पौड्याल planet okay अथवा भनौं न हामी त क्षेत्री होइन हामी त बाहुन हो म त बाहुन म जयसी बाहुन हैन म उपाध्याय बाहुन हो whatever shit no त्यो खालको कुराहरु गर्ने छ तर त्यही मान्छेहरुले चाहिँ अब भनौं न अब हामी कमिङ ब्याक टु हाम्रो कुरा अब जनजातिहरुलाई कसरी रिप्रेजेन्ट गर्छ मार्जिनलाइज ग्रुपहरुलाई कसरी रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ they lump us into this भनौं न एउटा large quote unquote exotic homogeneous group यो Mongol looks भएका Dayang Rai and I am related because we have Mongol looks like who somebody please deconstruct these Mongol looks that mostly a lot of male writers will come to that later but most of these male writers reporters like would just like lump us into it's like Mongol like what is Danny Dengzongpa is also Mongol looks Dayang is also Mongol looks I am also Mongol looks तर यो Mongol looks के हो कुन्द सरले भने जस्तै what Mongolian stop calling yourself Mongolian are you from Mongolia भने त हामीलाई गाली गराएको थियो के मेरो एकजना सरले त्यो चाहिँ भएन है त्यस्तो चाहिँ गर्नु भएन guys तर yeah any more questions you have as a non JJ person to a JJ person about how I feel about all these things so हामी खस आर्य ग्रुप्सहरुले हुन त this is like it's not
probably wise to throw this phrase on Sunny when we're talking about this thing very casually, but we have to talk about like this idea of this concept of internal colonization. No? So when I talk to like मेरो Giri family, they'll be like, हामी त पर्वतबाट झरेको गिरी हो, तर झरेर चाहिँ कसको ल्यान्डलाई तपाईँहरूले इन्क्रोच गरेर कसको कल्चरलाई तपाईँहरूले मास्नु भयो, like over the years, you know, and the Nepali state in many ways is also representative of that, like encroaching on indigenous people's lives, their lands, their cultures, their languages, you know, and pushing for sort of this identity which is based on one ethnicity, one type of appearance, one type of language, etc., etc. यो वर्षौंदेखि भइरहेको यो डोमिनेन्स र यो एक प्रकारको प्रेसर टु असिमिलेट, टु इन्टिग्रेट, हैन, स्पेशली for indigenous populations, and of the pervasive nature of the Hindu religion as well, and how that manifests itself in our cultural products, you know. But when we talk about like who's supposed to be beautiful, what sort of beauty we, you know, I don't know, like हाम्रो cultural movies or it was always like, yeah, I mean Gajalu ti Thula Ankha type ko jun, which is like भनौं न परम सुन्दरीलाई उसले जसरी व्याख्या गरेको छ त्यो गीतमा, त्यही नै हाम्रो कन्सियसनेसमा त बसेको छ नि. Okay, so beautiful Nepali woman is someone who has गाई जस्तो एकदम आँखा, or like भनौं न एकदम सर्लक्क मिलेको नाक, चुच्चो सर्लक्क परेको नाक, बेसिकली. अनि हामीले यति इन्टरनलाइज गरेको छौँ, अघि इतिशाले भने जस्तै, फर वाट एभर रिजन्स हाम्रो भाषा, हाम्रो संस्कृति जुन हिसाबले त्यो मार्जिन्सदेखि पनि अझै मार्जिनमा जाँदा हामीले यति इन्टरनलाइज गरेका छौँ. फर इक्जाम्पल मेरो आमाले पनि कसैलाई राम्री भन्नु पर्यो भने कस्तो राम्री, त भगवान जस्तै, कस्तो देवी जस्तै भन्ने क्या, होइन. तर अघि जुन इतिशाले भन्यो नि, जसरी यो वर्षौंदेखिको हिन्दुवाइजेसन जसरी चाहिँ हाम्रो यो कल्चरल प्रोडक्ट्सहरूमा अहिले झल्किन्छ, होइन, यसको ठुलो उदाहरण अहिले गाइस मेरो यो हुन नसकेको ओमिक्रोनले गर्दाको बिहाको तयारीमा भइरहेछ, वेयर there's this huge fight. अब म र मेरो हुनेवाला एकदम पडकास्ट प्रेमी मेरो जो केटा छ, हामी चाहिँ फुल कल्चर भनेर 100 वटा लुगा किनिसक्यो हाम्रो कल्चरको, होइन. एक हिसाबले पर्फर्मेटिभ पनि हुँदो रहेछ नि त, टु मेक अ पोइन्ट कि this is our culture, you know, we might have forgotten our language, but we'll stick to the clothes. Obviously त्यो अघि क्लोथ्सको कुरा आउँदाखेरि, तर one of the things I have to really fight, and I'm still fighting, is like something as simple as how Rais traditionally do उनीहरूको wedding ceremonies, for example, भनौँ न. अब हाम्रोमा चाहिँ यति हिन्दुवाइज भएको छ, अनि यस्तो हावी छ हिन्दू कल्चर र अल पर्भेसिभ यो रेडनेस, रातो बेहुली हुनुपर्ने, होइन. सो नाउ आई कान्ट फाइट द्याट कि त्यसलाई कहाँ बेहुली भएपछि रातो हुनु पर्यो, कहाँ राईहरूको त्यस्तो लुगा लाउँछ क्या हो, भनौँ न, कहाँ सिन्दुर पोते गर्नै पर्छ. समथिङ एज सिम्पल एज लाइक सिन्दुर पोते हेज नेभर बिन लाइक अ मार्कर अफ म्यारिड राई वुमन, होइन. बट नाउ लाइक सिन्स माई मम्स जेनेरेसन द्याट्स बिन लाइक इट्स नट, यु विल नट बी कन्सिडर्ड म्यारिड अनलेस यु डु दिस, बिकज एभ्रिबडी डज इट भन्ने छ क्या. सो आइम लाइक ओके आई डोन्ट वान्ट टु गेट इन्टु अ फाइट यो एउटा बिहाकोले गर्दा भनेर. सो आई हेभ अब्लाइज एन्ड आई हेभ बट अ तिलरी एन्ड अब सिन्दुर किन्छु, अनि बिहा हुने बित्तिकै म त्यो तिलरी बेचेर म घुम्न जान्छु, होइन गाइस. मेरो प्लान त्यही छ. This is so like sad, no? Because I mean, this sort of dynamic or this sort of psyche, we can find it playing out in so many different spaces, right? एउटा त universal like beauty ideals कै कुरा गर्दाखेरि पनि, you know, what we see as women on हाम्रो popular culture, you know, it's always been like, oh, we are all like they are like हाम्रो aspiration, we need to look like that to be beautiful, but knowing that we will never look like that is like this then creates this sort of sense of self-hate, or, you know, lower self-esteem, and this immeasurable distance, this impossible distance that's created between the ideal and between you as, you know, who you are, is really down to like, you know, the culture and sort of how the culture invades or is invasive, you know, towards you or towards your community. So जस्तो बाहुनहरूको beauty ideals को बारेमा कुरा, there are like songs about it, होइन. Bhrikuti introduced me to this Dori Gana, which is like, Bhrikuti, please give us a sample. त्यसको मलाई हल्का मेरो ट्युनिङ चाहिँ अलिक अफ छ गाइस, किनभने मैले बिर्सेँ यसको गीत त रहेछ के भन्छ नि, चुच्चे चुच्चे रहेछौ हौली पक्कै बाहुनी नाकै हेर्दा थाहा हुने. अब यसमा चाहिँ जिस्केर भनेको छ, बट द उसको भनौँ न द वे शी लुक्स इज नट बिङ मक्ड, इट्स जस्ट लाइक yeah, so you know, like you are one of us भन्ने टाइपको.
like it's very rare for us to see like popular mainstream culture, say like songs or stories that go beyond your Mongolian looks and exotification and certain like fetishization of, you know, bodies that are not like Khas Arya or do not belong to like that tutse bauni ideal, you know. I don't know if you've come across like because if you had to write a song, you know, like about the beauty राई ब्युटीको बारेमा तिमी गाना लेख्नु पर्यो भए तिमी कसरी लेख्थ्यौ ब्रिकुटी अब हेर म लेखक टाइपको मान्छे हैन तर आई नो आई वुड एक्ज्याक्टली अभोइड व्हाट काइन्ड अफ डिस्क्रिप्सन लाइक आई वुड कम्प्लिटली अभोइड स्याउ जस्तै रातो गाला गोरो छाला टाइपको चाहिँ म हटाउँथे होला हैन आई डोन्ट नो त्यसको विल कम टु दैट व्हिच शुड भेरी स्मूथली टेक अस टु हाम्रो नेक्स्ट सेक्सन ब्रिकुटी Yeah. Ting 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 ting. Transition music. आइसक्यो. So अघि इतिशाले भने जस्तै त्यो एक हिसाबको पोजिटिभ स्टेरियोटाइप भनौँ न अब हामी जस्तो मान्छे कम देखिन्छन् टिभीमा हैन अब अलिकति चेन्ज त भएको छ अब द म्यासिभली पपुलर अब कबड्डी मुभी व्हिच इज कबड्डी 4 5 6 7 10 कतिवटा आउँछ त्यो कबड्डीको हैन तर त्यहाँ चाहिँ एउटा आर्टिकल मैले पढेको थिएँ आई विल टक अबाउट दैट इट्स अ बिट प्रब्लमेटिक द वे द आर्टिकल वाज फ्रेम बट सम अफ द one of the things that the writer says and the writer is he's a guy who's Paudel. I don't know if it's Paudel, but Paudel type was spelling was going. So usle चाहिँ भन्छ कि he talks to the director of the movie who उसको कबड्डी फिल्महरु इट्स कम्प्लिटली बेस्ड इन मुस्ताङ हैन मुस्ताङ एरियामा फ्रम त्यो त्यहीको रहन सहन त्यहाँको बोलीचाली हैन तर somehow the story doesn't really convey as much like त्यहाँको समुदायको स्टोरी भन्दा पनि एउटा सर्टेन अब कतिवटा स्टेरियोटाइपिङ त हुन्छ तर कम से कम the whole point of the article was that नेपाली सिनेमामा चाहिँ now people who don't look like the conventional hero heroine भनौं न राजेश हमाल करिश्मा आनन्द गौरी मल्ल जस्तो नदेखिने मान्छेहरु पनि अब चाहिँ हिरो हिरोइन भए भनेर त्यो हुनुपर्ने त्यो ब्रोको आर्टिकलको हैन सबै द होल आइडिया बट ही जस्ट टर्न द एन्टायर आर्टिकल उसको आर्टिकलको टाइटलै रहेछ Mongolian looks. Oh God. That's the title guys, Mongolian looks and there are like pictures of 5 like 7 or 8 women from different janajati backgrounds who have from like Poon, Guru, हैन none of them are from Mongolia. Yeah, so and त्यो आर्टिकलमा के लेख्छ भने फर्स्ट माथि इज लाइक नेपाली फिल्ममा कास्टिङको शैली परिवर्तन भइरहेको छ चिम्से आँखा थेप्चो नाक र गोलो अनुहारले पनि चरित्र अनुकूल मुख्य भूमिकामा प्राथमिकता पाउन थालेका छन् oh god so त्यो अघि चुच्चे नाक गानामा if we were to like replace it with like these identifiers I know it was supposed to like describe beauty then it would be like chimse आँखा थेप्चो नाक थेप्चो nobody would it would be like कसैलाई जिस्का गिजाको जस्तै हुन्छ नि हाम्रो जस्तो मेरो जस्तो अनुहारलाई डिस्क्राइब गर्ने बित्तिकै इट्स लिंक इट्स लाइक कम्प्लिट तिमीले कसैलाई रिडिक्युल गर्न नै तिमी यस्तो कुरा भन्छौ भन्ने जस्तो बुझाइ छ नि त हाम्रो त हैन दैट द फ्याक्ट दैट यु हैव दिस थिंग्स अनि यहाँ पनि त्यस्तरी नै एन्ड इट्स नट जस्ट लिमिटेड टु वुमेन हैन मेल एक्टर्स लाइक दयाहाङलाई पनि एउटा आर्टिकलमा उसको बारेमा लेख्दाखेरि त्यहाँ पनि यस्तै खालके कुरा भनेको छ क्या दिस इज अ आर्टिकल रिटन अबाउट दयाहाङ राई एन्ड दैट मुभी दैट ही वर्कड इन कबड्डी सो त्यहाँ के भन्छ भने भ्यात्त पेट निस्केका मंगोलियन अनुहारका दयाहाङ राईलाई लुटबाट निर्देशक निश्चल बस्नेतले गोप्ले चरित्र मार्फत आम चिनारी दिए अझ अघि बढेर निर्देशक रामबाबु गुरुङले दयाहाङलाई काजीको भूमिकामा कबड्डी नै हिरो नै बनाइदिए सो इट्स सच अ बिग डील क्या एउटा चाहिँ कबड्डीको हिरो नै बनाइदिए as if like he this piece could have been so much better right now but it just like misses the whole point of like what does having diverse looking cast in Nepali movies mean versus how the writer looks at women with these features and it's just like and the funniest thing and the most problematic and it's funny also but not funny is that अहिले चाहिँ यस्तो quote unquote Mongolian looks चाहिँ trending मा छ भन्छ he uses the word trending and he says oh it's not because हाम्रो filmmakers
felt like, oh, हाम्रो, the way our movies look, the kind of stories we tell needs to be diverse. But then he attributes the rise in these kind of faces in Nepali movies to the popularity of Korean series. They're like, hey, Korean heroine just dekhdo rahecha, so audience will be more accepting. Not because she or he is from a Janajati group. Yeah, they look like Koreans, and Korean pop culture is taking over, the world. So we might as well use people who look like Koreans in Nepali movies. I don't know. It's just so problematic on so many levels. So recently, non-JJ, as a non-JJ, मलाई मेरो blind spots भृकुटीले एकदम राम्ररी मतलब point out गरिदिएकी थिइन्, because I was listening to उर्गेनको घोडाको audio book, no, and I told भृकुटी, तिमी उर्गेनको घोडा पढाएछौ भृकुटी, प्लिज पढ. मेरो लागि चाहिँ एकदम नौलो थियो त्यो एक्सपिरियन्स, किनभने मैले त्यस्तो टाइपको किताब एक प्रकारको structurally that book is very interesting, I know the way like there's a story inside a story. Also main character is a woman, and obviously it like deals with the Maoist insurgency ko belako. So and more importantly, it sort of centers हाम्रो तामाङ community and like their history and this resistance, I know. So म चाहिँ एकदम impressed हुँदै म सुनिरहेको थिएँ. अनि मैले भृकुटी प्लिज तिमी पढ कि पढ भनेर भने. अनि भृकुटीले पढ्न थाल्यो. अनि त्यसपछि के भयो भृकुटी, प्लिज भन. By the way, this book is written by Yuk Pathak, उर्गेनको घोडा. Very critically acclaimed. और आगे के भयो भने नि, और आगे. So एकदम I was very impressed. इतिशाले भनेछ, I was like, oh, so interesting storytelling. Like पात्रले पढिरहेको story is the main story. I was like, wow. The main character name is Mendo. Wow. Mendo भनेको सायद फूल कि के हो हैन, meaning उले भन्छ. What a wow. I was like very impressed. I like this kind of writer भनेर. I was like, oh wow. सीमान्तकृत समुदायको स्टोरीलाई यस्तो राखेर, oh my god भनेर म पढि मात्रै रहेको थिएँ हैन. And it's like the first like 15th page he goes on to explain the main character को description हैन, physical appearance लेख्छ भनेर हैन. त्यसपछि guys मैले किताब physical appearance, so उसले के भन्छ भने okay, मध्य पहाडकी तामाङनीका गालामा हिमालले छिट्टै आफ्नो रङ छेप्यो र ऊ काटीकुटी हिमाली युवती जस्तै देखिएकी थिए. मंगोलियन आँखा, चाक्लो बाक्लो गुलाबी स्याउ झै गाला, विशिष्ट मंगोलियन छाटको मोटो नाक अनि सल्लोका सुरिला पातहरूको झुप्पो झै सर्लक्क लामो कपाल. अझ कम्ब्याटमा त ऊ प्राग ऐतिहासिक मंगोलियन सुन्दरी झै देखिन्थी. अब मैले यो पढेपछि मलाई यस्तो क्रिन्ज भयो भित्रै मनबाट. आई एम लाइक ओ माई गॉड उसले त्यो भनौँ न. एन्ड अल्सो द होल आइडिया अफ लाइक कम्ब्याटमा फिमेल बडिजलाई यतिकै पनि लेख्दाखेरि कसरी लेखिन्छ, द्याट्स अनदर लेभल. तर यहाँ चाहिँ एज समवन फ्रम द डोमिनेन्ट ग्रुप राइटिङ अबाउट अब वर्षौंदेखि मार्जिन्समा रहेको हैन अपहेलित शोषित तामाङ समुदायको महिलाले लेख्दाखेरि क्लियरली उहाँको बाउन्ड मेल गेजले त उहाँलाई उहाँको गालालाई स्याउ रातो स्याउ जस्तै देख्छ हैन. इभन द मोस्ट प्रोग्रेसिभ बुक्स अर लाइक भनौँ न यस्तो क्रिटिकली अक्लेम्ड बुक्सले पनि मेल फिमेल पात्रलाई चाहिँ यसरी लेख्दो रहेछ भन्ने कुरा. अरु पनि धेरै कुराहरू छ अबाउट so I had to revisit these sections after you pointed it out to me. And what I find really interesting is like isto nuanced storytelling छ नि त, त्यो craft एकदम nuanced छ नि त in the way that the book is structured and stylistically, you know, like it's obvious that the author has spent a lot of time really like thinking about like the shape of the book, you know. त्यसमा चाहिँ यति nuance छ. तर उसको main character like describe गर्दाखेरि चाहिँ why did he like fall into this trap of like, you know, using the stereotypes to describe her, okay? Sorry, त्यो अझै एउटा कुरा भनिहाल्छु ल बिफोर यु मुभ अन टु द्याट. एकदमै इतिशाको अमेजिङ फाइन्ड इज द्याट उहाँले त्यो जनजाति महिलालाई चाहिँ उहाँले तामाङ समुदायको महिलालाई त्यसरी उहाँले गर्नुभयो होइन, त्यो ठिक छैन.
तर उहाँले महिलाहरूको यो लिभड एक्सपिरियन्सको बारेमा हो नि त, यो त कसैको एउटा लिभड एक्सपिरियन्स, लाइक ऊ त्यो माओवादीको सशस्त्र द्वन्द्वमा लागेपछि उसको जीवनमा आउने विभिन्न भनौँ न कालखण्डहरूको कुरा हो. अनि वान अफ द पोइन्ट इन द बुक इज वेन सी इज प्रेग्नेन्ट एन्ड गिभ्स बर्थ, नो. So त्यहाँ पनि the way like a lot of male writers like romanticize, glorify motherhood को एउटा एकदम यो पिक एक्जाम्पल हो कि उहाँले कसरी लेख्नु भएको छ. उहाँले के भन्छ, गर्भवती महिला अलग किसिमले सुन्दर हुन्छन्. उनीहरूको लयालु चाल, ममता झल्केका आँखा अनि मातृ वात्सल्यले ओतप्रोत मुहार हेरिरहनु लाग्ने हुन्छ. सबै प्रकारको मान्छे गर्भवती महिलाको सुन्दरताबाट मोहित हुन सक्छन्. I don't know. And the same writer sort of talks about the pitfalls of type and stereotype. इतिसाले जहाँ अब भन्ने वाले छिन् त्यसको बारेमा. So I found it really interesting that he wrote an entire article, like it's a very well researched article where he looks at various like writers and works of literature, and he breaks down like the difference between types and stereotypes, no? And it's sort of like a writer but say what you should avoid, and it's like he gives examples and he's like, oh, you should avoid stereotyping, you know, and this is the difference between type and stereotype. And he writes like one paragraph where he refers to urgenko ghoda नै, and त्यो quote चाहिँ so उहाँको यो भनौँ न उहाँले in retrospect लेख्नु भएको हो यो article. So he reflects on urgenko ghoda नै, हैन. So he's like, म आफैले उर्गेनको घोडामा मेन्दो पात्र बनाउँदा त्यस युवतीको जीवनमा त्यस्ता पहलु मात्रै हेरे जसले उसलाई तामाङ परिवारबाट आएकी छापामार भन्न सजिलो हुन्थ्यो. अहिले लाग्छ उसका जीवनका धेरै पहलु मैले मिस गरे. एकदमै ग्लेरिङ के छ भने द वे इज रिटन अबाउट वुमेन्स एक्सपिरियन्स अब भनौँ न, लाइक अब मदरहुडदेखि लिएर मध्य पहाड हिमालको quote on quote Mongolian Keti चाहिँ कस्तो देख्छिन् भन्ने कुरामा I'm sure the reason why nobody raised a red flag is because उहाँको हार्दिक धन्यवाद पेज हेरेरै हामीलाई धेरै कुरा हामी थाहा पाउन सक्छौँ. यसको लागि टाढा जानु पर्दैन, बिकज उहाँले एक पन्नाभन्दा लामो थ्याङ्क यू भन्नुभएको छ र त्यहाँ उहाँले सबै पुरुष सबैजना everybody is consulted, it seems, have been all men from with last names like Subedi and Bhattarai and Adhikari, Sangrola, you know, Sharma, Dhakal, Chaulagai, Bartola. Anyway, you get what I'm trying to say. And the saddest thing is there was only one name that sounds like she is a female from the Tamang community. उहाँले यति धेरै धन्यवाद दिनुभएको छ 20 भन्दा धेरै मान्छेलाई, and there's only one person who, that also in the very end, हैन. So I think one of the things would be to just like show the book to someone from that community, a female, to see, you know, like, oh, maybe mo kotay chuke ki, maybe uहाँले next time उहाँको book he himself falls in the traps that he's telling others to avoid. I know he himself falls in using the same old tropes like Xiao jasto rato gala and, you know, Mongolian looks by Keti and all that. And there's this one Twitter account that I came across where it's like basically when men write women bhanera, and you can submit like passages written by male authors where they're describing like a woman as a character in their book, and it's ridiculous, like it's so funny. So I would like highly recommend, you know, people to follow that Twitter account, because there are examples such as, you know, there's one passage submitted by someone, it's from a Dan Brown book, and Dan Brown is describing one of the women characters, and he says something like, I'm paraphrasing, like, her legs were long enough to be called sexy, you know? Not too long for you to think that she was smarter than you. So no IT woman allowed, Prikuti. So as a Raini, like IT woman. Yeah, Dan Bhai Sahab. I feel like मलाई एकदम मभन्दा अलिकति डल्ले केटाहरू दिएपछि I'm like, I'm superior than you भनेर मलाई एकदम त्यस्तो फिलिङ्स आउँछ, स्पेसली लिफ्टहरूतिर हिँड्दाखेरि I'm like, oh wow, I am heighty. Anyway, अब हामीले धेरै कुरा गऱ्यौँ होइन, हामीले फुल एकदम यस्तो वाइल्ड यसरी क्रिटिकली अक्लेम्ड किताबलाई हामीले यस्तो चिरफार गऱ्यौँ होइन. तर जस्ट टु से कि दिस इज नट दिस काइन्ड अफ राइटिङ, अनि महिला चरित्र, जनजाति महिलाको चरित्रलाई प्रस्तुत गर्नेदेखि लिएर अघि गोइङ ब्याक टु जुन कैलाश राईको आर्टिकलमा भनेको थियो, जसरी चाहिँ यो पहिचानको आन्दोलन अगाडि बढ्दाखेरि चाहिँ समहाउ द भिजिबिलिटी इज
limited to, and thus the sort of like the limitation of the movement is because त्यो महिलाहरूले आफ्नो आइडेन्टिटी असर्ट गर्नको लागि they wear these clothes हैन, आफ्नो समुदायको लुगा, तर त्यहाँमा मात्रै सीमित हुन्छ के, लुगामा मात्रै, त्यो भन्दा बियोन्ड चाहिँ कहिले जाने. I feel like we talked about a lot of like एकदम contentious कुराहरु, एकदम हावा तालले हामीले कुरा गर्यौं. Maybe we'll follow up episodes अलिकति. It's हाम्रो त्यही, we cannot break character. हामी हावा टाइपकै हो नि त podcast. So you can't expect us to be like Ezra Klein and talk about Ukraine and Russiaको standoff, man. Like we don't do those kind of things, okay? Please, can someone start like a Twitter account of when Nepali male writers write women? Like that would be amazing. Maybe we should start one. We should start it, eh? I think your episode promote got, that's part of our एकदम genius हाम्रो social media tricks हो यो. यो episode share गर्नु होला साथीहरुमाझ, अनि हामीलाई भन्नु होला if there are other books like this or like केही छ भने that we could make part of our future episodes or social media मा यतिकै हावातालमा ट्वीट गर्दाखेरि चाहिन सकिने कोही बेला कन्टेन्ट हुन सक्छ हाम्रो लागि. हुन्छ, अब त्यति भन्दा भन्दै हामी हाम्रो दुई शब्द फेरि पनि टुङ्ग्याउन चाहन्छौँ. हामीलाई कृपया फेसबुक ट्विटर इन्स्टाग्राम, क्लब हाउस, अब लकडाउन भयो भने हामी फेरि क्लब हाउसमा आउँछौँ, साथी हो, सो त्यहाँ आउनु होला हैन. सो हामीलाई फलो गर्नु होला. अनि त्यस्तै हो. अनि हाम्रो बारेमा सबैजनालाई भन्नु होला. यार हाम्रो कति वर्ष भइसक्यो, हाम्रो हेर्नुहोस् न कुनैमा पनि 100,000 प्लेजहरू भएको छैन. We don't even have 10,000 followers. Please follow us. होइन, हाम्रो 100,000 plays cross भइसक्यो, but I want our episodes to also do extremely well and be like hundreds of thousands of plays in one episode. So त्यो गर्नु होला. If you love us, do that. And if you love us even more, please become our patron. patreon.com/Boju Bajai मा गएर हामीलाई सहयोग गर्नु होला. अनि subscribe to Boju Bajai on all podcast platforms, and stay safe. Go Karuna, go. Anyways, until our next episode. Oh, and thank you to Irina for editing this episode. Okay, Brikuti. Chalo. Fir milte hain. Thank you. Bye. Bye.